जे भयो राम्रैकै लागि भयो, जे हुन्छ राम्रैकै लागि हुन्छ भनिन्छ। हर कुराको समय हुन्छ, समय नआई कुनै कुरा हुँदैन। आफ्नो ठाउँबाट 100% दिन छोड्नु हुँदैन। सफलता खुद दौडिँदै आफैतिर आउँछ। हो, यस्तै भएको छ एक चर्चित ब्राजिलियन स्टारको कथा, एन्टोनीको। 25 वर्षीय ब्राजिलियन स्टार हाल स्पेनिस फुटबल क्लब रियल बेटिसमा आबद्ध छन्। सन् 2025 जनवरी 25मा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडबाट लोनमा आबद्ध भएको स्पेनिस क्लब बेटिसमा ब्याक टु ब्याक राम्रो प्रदर्शन गर्दै अहिले चर्चामा छन्। कन्फरेन्स लिगको सेमी फाइनलमा शानदार गोल गर्दै रियल बेटिस यस सिजनको कन्फरेन्स लिगको फाइनलमा पुगेको छ। युनाइटेडमा हुँदा 14 खेलमा 1 गोल र 0 असिस्ट रहेका एन्टोनीको बेटिसमा भने 21 खेलमा 8 गोल र 5 असिस्ट गरिसकेका छन्। के यस सिजनको उपाधि चुम्न सफल होला त रियल बेटिस? तपाईहरुलाई के लाग्छ? प्लिज कमेन्ट डाउन।